जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। भ्रष्टाचार नियन्त्रणमा कुनै सम्झौता नहुने प्रधानमन्त्री दाहालको भनाई। सरकार आफ्ना लागि ठूलो कुरा नभएको र ठूलो कुरा सुशासन भएको जिकिर। जिल्ला निर्वाचन कार्यालय खारेजीको प्रस्ताव पुनरावलोकन गर्न राष्ट्रिय सरोकार तथा समन्वय समितिद्वारा सरकारलाई निर्देशन। निर्वाचन कार्यालय खारेज गर्ने मनसाय सरकारको नभएको गृहमन्त्री श्रेष्ठको भनाई। अवैध सट्टेबाजी र क्रिप्टोकरेन्सीको कारोबार बढ्दै। प्रहरीद्वारा सट्टेबाजी र क्रिप्टोकरेन्सीको कारोबार गर्ने 5 जना पक्राउ। युक्रेनको थप भूमि कब्जा गर्ने रुसी राष्ट्रपति पुटिनको घोषणा। युक्रेनी प्रत्याक्रमणबाट रुसका 54वटा साधन नष्ट भएको जिकिर। र एक दिवसीय विश्वकप छनौट अघिका अभ्यास खेलमा नेपालको लगातार तेस्रो हार। नेपालले अन्तिम अभ्यास खेल भोलि ओमानसँग खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रणमा कुनै सम्झौता नहुने स्पष्ट पार्नु भएको छ। नेकपा माओवादी केन्द्रका दिवंगत नेता डीआर पौडेलको 4थो स्मृति दिवसका सन्दर्भमा माओवादी पार्टी कार्यालय पेरिस डाँडामा बुधबार आयोजित स्मृति कार्यक्रममा प्रचण्डले भ्रष्टाचार विरुद्ध सरकार कठोर रूपमा प्रस्तुत भएको भन्दै कुनै पनि प्रकारको सम्झौता नगरिने स्पष्ट पार्नु भएको हो। उहाँले सरकार आफ्ना लागि ठूलो कुरा नभएको र ठूलो कुरा सुशासन भएको जिकिर गर्नुभयो। सुशासन कायम गर्ने आफ्नो लक्ष्यमा कुनै आशंका नगर्न उहाँले आग्रह गर्नुभयो। माओवादी अध्यक्ष समेत रहनुभएका प्रचण्डले नयाँ परिस्थितिमा कम्युनिस्ट आन्दोलन अगाडि बढाउन समाजवादी मोर्चा बनाउन लागेको जानकारी दिनुभयो। अहिले विभिन्न आन्दोलनका उपलब्धिहरूमाथि प्रहार भइरहेको र लोकतान्त्रिक भनिएका शक्तिहरू अलोकतान्त्रिक र निकृष्ट व्यवहारमा उत्रिएको भन्दै प्रचण्डले यसका विरुद्ध सङ्घर्ष गर्दै आन्दोलनका उपलब्धिहरूको रक्षा गर्ने जिम्मेवारी माओवादीको काँधमा रहेको जिकिर गर्नुभयो। समाजवादीहरूको समाजवादी क्रान्ति समाजवादी आन्दोलनका पक्षधरहरूको एउटा बृहत्तर मोर्चा बनाउने तयारीमा छौँ र विचारको हिसाबले अबको नेपाली क्रान्तिको समाजवादी बाटो कस्तो भन्ने कुराको हामी खोजी गर्दैछौँ। हामी अगाडि बढ्दैछौँ। सकेसम्म सच्चा वामपन्थीहरूको बिचमा एकता र ध्रुवीकरणको आवश्यकता छ र त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने पनि हामीले सोचिराखेकै छौँ भने अर्कोतिर देशमा लामो सङ्घर्ष र बलिदानपछि प्राप्त भएका उपलब्धिको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो काँधमा मुख्य रूपमा छ। गणतन्त्र या समावेशी समानुपातिक यो सबैमाथि प्रहार भइराखेको छ। प्रहार मुख्यतः दक्षिणपन्थी कोणबाटै भइराखेको छ, प्रतिक्रान्तिकारी कोणबाटै भइराखेको छ र त्यसको रक्षा गर्नको लागि हामीले पनि चाहिँ विभिन्न रूपमा प्रतिवाद गर्दै पनि आएका छौँ र हामीले विभिन्न खाले सहकार्य गठबन्धन बनाउँदै यो परिवर्तनलाई रक्षा मात्रै होइन यसलाई सुदृढ गर्ने र यो मार्फत जनतालाई राम्रो चाहिँ परिणाम दिने, जनतालाई महसुस हुने गरी परिवर्तनको निम्ति सङ्घर्ष गर्ने शक्ति नै जनता र राष्ट्रको पक्षमा नै इमान्दार र परिणाम दिन सक्ने हुन्छन् भनेर हामीले साबित गर्नुपर्ने छ। सरकारको नेतृत्व प्राप्त गर्दै गर्दा यो सरकारको प्राप्त भएको नेतृत्वलाई सबैभन्दा बढी परिणाममुखी बनाउने राष्ट्र र जनताको पक्षमा सुशासन र विकासको पक्षमा चाहिँ हामीले अधिकतम सदुपयोग गर्ने कोसिस गरिराखेका छौँ। तपाईहरुले हेर्नुभयो भने पहिलो दिनदेखि नै जनतालाई सेवा दिने कामहरुमा के गरी सुधार गर्न सकिएला भन्नेबाट हामीले सुरु गर्यौं। अनि सुशासनको निम्ति कहाँबाट सुरु गर्ने भन्ने थियो
र त्यसमा हामीले भ्रष्टाचारका विरुद्ध सङ्घर्षबाटै सुरु गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ। थुप्रै जटिलताको बिचमा हामी दृढताको साथ अगाडि बढेका छौँ। आज डीआर पौडेलको स्मृति दिवस म के भन्न चाहन्छु भने हामी कुनै सम्झौता गर्ने छैनौँ, हामी अन्तिम समयसम्म सङ्घर्ष गरिराख्नेछौँ यो कुरा। अनि हामीले छिमेकीहरूको भ्रमण गर्दा पनि राष्ट्रको बृहत्तर हितमा के चाहिँ हुन सक्छ, अहिलेसम्म हामीले प्राप्त गर्न नसकेका उपलब्धि के लिन सकिन्छ भनेर हामीले धेरै मेहनत गरियो। म अहिले लामो भन्न सम्भव छैन, तर त्यो दूरगामी र ऐतिहासिक भएकै छ, दूरगामी छ, ऐतिहासिक छ, राष्ट्रको बृहत्तर हितमा छ। यसरी हामीले यो चुनौती कम्युनिस्ट आन्दोलनलाई, समाजवादी मोर्चा निर्माणको प्रक्रियालाई पनि अगाडि बढाएका छौँ। मलाई लाग्छ छिटै हामी सबैले परिणाम देख्नेछौँ। अर्कोतिर सुशासन, सामाजिक न्याय र विकासको निम्ति पनि हामीले दृढतापूर्वक कदम चालेकै छौँ र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि नयाँ आयाम दिने र नेपाल राष्ट्रलाई छिटोभन्दा छिटो राम्रो ठाउँमा पुर्याउने प्रयास पनि हामीले गरेकै छौँ, इमानदार प्रयास गरेका छौँ। तर यो चाहिँ अवसरवादीहरूलाई, दक्षिणपन्थीहरूलाई, प्रतिक्रियावादीहरूलाई बिल्कुल मन परेको छैन। चुनावमा सानो खुम्चिएको पार्टी, चारैतिरबाट चाहिँ घेराबन्दी गरिएको पार्टी र त्यसका नेताहरू आएर राम्रो काम गरेर जनताको मन, राष्ट्रको चाहिँ हित गरेको मन परेको छैन। तपाईँहरूले हेर्नुभयो भने पछिल्लो चरणमा प्रतिनिधि सभामा जस्ता हरकत र गतिविधि तपाईँहरूले पनि हेर्नुभयो होला, अहिलेसम्म नभएका। लोकतन्त्र भन्नेहरू कति अलोकतान्त्रिक, निरङ्कुश, असभ्य, असंस्कृत छन् भन्ने कुरा पछिल्ला घटनाक्रमले राम्रै देखिएको छ। र हामी जसलाई उनीहरूले अलि बढी उग्र, अतिवादी भन्थे, हामी कति धेरै लोकतन्त्रवादी, धैर्य, सहनशील छौँ भन्ने कुरा पनि र राष्ट्र र जनताको निम्ति सम्पूर्ण तागत लगाउन सक्ने भन्ने कुरा पनि देखिएको छ। नदेखिएको एउटा कुरा के छ भने हाम्रो पार्टी र हाम्रो आन्दोलन जति एकताबद्ध भएर भएका राम्रा कामको बारेमा छाती खोलेर जनतालाई बुझाउन पर्ने हो, त्यो जोस जाँगर अझै सिङ्गो पार्टीमा आइसकेको चाहिँ छैन। उहाँले डीआर पौडेलको आकस्मिक निधनबाट पार्टीलाई अपूरणीय क्षति भएको बताउनुभयो। कार्यक्रममा प्रचण्ड लगायत माओवादी नेताहरूले डीआर पौडेल प्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाई बिहिबार गर्ने भएको छ। बुधबार बसेको समिति बैठकले केही उजुरीकर्तासँग छलफल गरेपछि सुनवाईका लागि बिहिबार कार्कीलाई समितिमा बोलाउने निर्णय गरिएको समितिका ज्येष्ठ सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँले जननिर्वाचित प्रतिनिधि संस्थाको वैधानिकतामाथि प्रश्न उठाउन नमिल्ने भएकाले उजुरीकर्ताको छलफलपछि कार्कीलाई सुनवाईका लागि बोलाउने निर्णय गरिएको बताउनुभयो। हाम्रो नियमावली संविधानको भावना अनुसार तपाईहरुले जानकार आफै हुनुहुन्छ, त्यसको बारेमा म प्रवेश गर्न चाहन्न। हामी जननिर्वाचित भएर आएको संसद छ, प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ। यसलाई पनि यो हो कि होइन भनेर कसैले प्रश्न गर्यो भने त्यसको जवाफ दिनुपर्छ जस्तो मलाई लाग्दैन। र आज 29 जना उजुरीकर्ताहरूमध्ये 7 जनाले व्यक्तिगत रूपमा र अरूले सामूहिक रूपमा आफ्नो भनाइहरू राख्नु भएको छ र ती भनाइहरू पर हामीले छलफल गरेका छौँ। र आजको बैठक हामीले अन्त गरेर फेरि प्रस्तावित काम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई 8 बजे समितिमा उहाँको कार्ययोजना प्रस्तुत गर्नका निमित्त आमन्त्रण गरेका छौँ। आजको बैठकको मूल कुरा यिनै भएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। धन्यवाद।
त्यसअघि बैठकमा उजुरीकर्ताहरूको छलफलका क्रममा विवाद भएको थियो। उजुरीकर्ता मध्ये केहीले सामूहिक रूपमा नै समितिमा जान पाउनुपर्ने माग राखेका थिए भने केहीले समितिको वैधानिकतामाथि नै प्रश्न उठाएका थिए। संवैधानिक परिषदको वैशाख 25 गतेको बैठकले कार्कीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको थियो। बिहिबार सुनवाई समितिले कार्कीको नाम अनुमोदन गरे राष्ट्रपतिबाट नियुक्त गर्ने बाटो खुल्नेछ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले जिल्ला निर्वाचन कार्यालय खारिजीको प्रस्ताव पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले जिल्ला निर्वाचन कार्यालय खारिज गरी प्रशासन कार्यालयमा इकाइ राख्ने प्रस्तावलाई निर्वाचन आयोगसँग परामर्श गरी पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। बैठकले संविधान निर्वाचन आयोगलाई आफ्नो काम कर्तव्य पूरा गर्नका लागि निर्वाचन स्वतन्त्र, स्वच्छ र निष्पक्ष रूपमा सम्पन्न गराउन आवश्यक सहयोग गर्नका लागि पनि सरकारलाई निर्देशन दिएको समिति सभापति दिलकुमारी रावलले बताउनुभयो। त्यस्तै उहाँले सुरक्षा लगायत अन्य विषयमा पुनः बैठक बसेर सरकारलाई आवश्यक निर्देशन दिइने बताउनुभयो। प्रस्तावलाई पुनरावलोकन गर्न नेपाल सरकारलाई निर्देशन दिने भन्ने हाम्रो निष्कर्ष छ। संविधान बमोजिम निर्वाचन आयोगलाई आफ्नो काम पूरा गर्न आवश्यक कर्मचारी अन्य सरसहयोग नेपाल सरकारको पनि दायित्व रहेको र निर्वाचन आयोगलाई उक्त निर्वाचन स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, मर्यादित वातावरण सम्पन्न गराउन नेपाल सरकारले आवश्यक सहयोग गर्ने भन्ने समितिको निर्देशन रहेको छ। हामीले अरू सुरक्षा लगायत अरू विषयमा हामी अहिले छलफलमा पनि छौँ। उपसमिति बनाएर राष्ट्रिय सुरक्षाको सन्दर्भमा हामीले अरू गृह कार्य थप बुझ्ने विभिन्न विज्ञसँग छलफल गरिरहेका हुनाले तत् विषयमा हामी आगामी दिनमा माननीय मन्त्रीजीसँग छलफल गरेर आवश्यक सुझाव र निर्देश सरकारलाई दिनेछौँ। बैठकमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले निर्वाचन कार्यालय खारेज गर्ने मनसाय सरकारको नभएको बताउनुभयो। कानुनी हिसाबले पनि निर्वाचन आयोगसँगको परामर्श बिना यस्ता निर्णय गर्न हुँदैन भन्नेमा सरकार स्पष्ट रहेको उहाँले बताउनुभयो। उहाँले खर्च घटाउने नीति बनाउने सन्दर्भमा जिल्ला निर्वाचन कार्यालयहरू नै खारेज गर्ने भन्ने जस्तो प्रिन्ट बजेट वक्तव्यमा आएको जिकिर गर्नुभयो। संविधान र कानुनले निर्वाचन आयोगको आफ्नै परिभाषा कल्पना गरेको र त्यसलाई सरकारले पूर्ण सम्मान गर्ने भन्दै श्रेष्ठले यस विषयमा प्रधानमन्त्रीले समेत संसदमा स्पष्ट पारिसकेको बताउनुभयो। त्यस्तै उहाँले नागरिकताका विषयमा अदालतले छिटै निर्णय गरे सरकारले आगामी कदम चाल्न सहज हुने उल्लेख गर्नुभयो। र साधारण खर्च पनि बढ्दै गएको सन्दर्भमा मितव्ययिताको नीति लिनुपर्छ र जहाँ जहाँ हामीले खर्च घटाउन सकिन्छ खर्च घटाउने नीति अन्तर्गत अगाडि बढ्नुपर्छ भनेर हामीले आम नीति बनाइयो। त्यो नीति बनाउने सन्दर्भमा बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालयहरू नै खारेज गर्ने भन्ने जस्तो प्रिन्ट भई आयो। स्पिरिट चाहिँ साधारण खर्च कसरी घटाउन सकिन्छ भनेर हामीले नीति लिनुपर्छ, मितव्यय हुनुपर्छ भन्ने मान्यताको आधारमा त्यो नीति लिएको हो आम रूपमा। तर निर्वाचनको जिल्ला कार्यालय खारेज गर्ने भने सरकारको मनसाय होइन। सरकारको त्यहाँ प्रस्तुतिले प्रिन्टमा जो देखियो त्यो सरकारको आशय होइन। यसबारेमा स्वयं अर्थमन्त्रीज्यूले संसदमा स्पष्ट पारिन सक्नु भएको छ। संविधान र कानुनले निर्वाचन आयोगको आफ्नै भूमिका परिभाषित गरेको छ र त्यसलाई सरकारले पुनः सम्मान गर्दछ। त्यसकारणले कानुनी हिसाबले पनि निर्वाचन आयोगसँग परामर्श बिना यस प्रकारको निर्णय गर्नु उपयुक्त हुँदैन भन्ने कुरामा सरकार प्रष्ट छ र औचित्यको हिसाबले पनि निर्वाचन आयोगसँग नै परामर्श गरिनुपर्छ। त्यसको काम कति छ, त्यो कार्यालय अहिले चाहिन्छ कि चाहिँदैन भनेर। त्यसैले गर्दाखेरि निर्वाचनका जिल्ला कार्यालयहरू खारेज गर्ने पक्षमा सरकार छैन र खालि हामीले के आशयले भने चाहिँ एउटा त नीतिगत रूपमा खर्च अलिक कम गर्न पर्यो भन्ने अन्तर्गत जुन कार्यालयहरू वर्षभरि नै काम गर्ने खालको छैनन् वा साइज घटाए हुन्छ, खारेज वा साइज घटाउने काम गरौँ भनेर हाम्रो एउटा निष्कर्ष भएको थियो। त्यो निष्कर्षले निर्वाचन कार्यालयलाई पनि समेट्थ्यो भनेर ठोस रूपमा सरकारले त्यसरी निर्णय गरेको थिएन। स्वेच्छाचारी पनि अलिकति कार्यकलाप देखियो कि भन्नेको छ। स्वेच्छाचारी बन्ने दिशातिर सरकार जाँदैन, लोकतन्त्रको पक्षमा दृढ रहन्छ
कमी कमजोरी केही छ भने सच्याउँदै अगाडि बढ्छ। कमसेकम अदालतले कि त यो स्टे अर्डरको अवधि लम्ब्याइदिएर होइन टुङ्ग्याइदिनु पर्यो छिटो, हामी अर्को विधेयक लगाएर कानुन बनाउँछौँ, कि चाहिँ अदालतले चाहिँ होइन यो प्रमाणीकरण सही छ अब यही आधारमा यही कानुन भयो भन्ने भनिदिनु पर्यो। नत्र भने धेरै पीडा पायो भन्ने कुरा हाम्रो मनमा छ। मानिसहरूले सोधे हुनाले यही हो स्थिति भनेर भन्नसम्म पर्यो। तर फेरि अदालतले गर्ने कुरा त अदालतले नै गर्छ। हामी आशा गरौँ अदालतले छिटै आवश्यक निर्णय गर्नेछ। अब रह्यो भुटानी शरणार्थीको नक्कली प्रकरण, नक्कली भुटानी शरणार्थीको प्रकरणको सन्दर्भमा श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले निष्पक्ष अनुसन्धान गरेको भन्दै कोही निर्दोष नडराउनु पर्ने जिकिर गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले विपन्न र असहाय बिरामीका लागि निशुल्क उपचारको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सबै अस्पतालमा 10% विपन्न र असहाय बिरामीका लागि निशुल्क उपचारको नीतिलाई स्थानीय तहको सिफारिसका आधारमा प्रभावकारी रूपमा कार्यान्वयन गर्ने बताउनु भएको हो। उहाँले पैसा नभएर उपचार नपाई अकालमा मृत्युवरण गर्नुपर्ने अवस्थामा कोही नागरिकलाई पनि पुग्न नदिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। त्यस्तै उहाँले सरकारी अस्पतालमा टिकटका लागि लामो लाइन बस्नुपर्ने अवस्थालाई कम गर्न अनलाइन टिकटको व्यवस्था गर्ने र टिकट वितरणको काउन्टरको संख्या बढाउने सिस्टमको सुरुवात नै भइसकेको बताउनुभयो। त्यस्तै मन्त्री बस्नेतले विभिन्न अस्पतालमा उपयोगविहीन उपकरणलाई आवश्यकताका आधारमा अन्य अस्पतालमा वितरण गराएको धारणा राख्नुभयो। उहाँले विभिन्न रोगको निदानका लागि उच्च सतर्कता अपनाएको र विभागहरूलाई आवश्यक निर्देशन दिइसकेको जानकारी दिनुभयो। वडा अध्यक्षहरू अथवा वडा कार्यालय यो निर्वाचित जनप्रतिनिधिको सबभन्दा तल्लो गरिबीको पहिचान गर्ने र अब त्यो राम्रोसँग चाहिँ त्यो चिन्ने जान्ने हैसियत राख्ने भनेको वडा नै हो। वडा कार्यालयको सिफारिस र त्यो विपन्नताको कार्ड बोकेको मान्छेहरूलाई चाहिँ यो चाहिँ गरिब हो भन्ने मान्यता दिएर तपाईँले उपचार गरिदिनुहोस् हामीले भन्यौँ र त्यसमा मन्त्रालयले समन्वय गर्छ भनेर भनिसकेपछि अहिले त्यो काम सुरु भइरहेको छ। जुन जुन अस्पतालमा चाहिँ अब मान्यज्यूहरूले पनि त्यो अरौपरौ गर्दा हुन्छ यो मापदण्ड अनुसार त्यहाँ केही नगरिदिएको अवस्था भेटियो भने मन्त्रालयले हामीलाई यो जानकारी प्राप्त भयो भने त्यो बाँकी बसेको कार्यान्वयन गर्ने काम हामी एकदमै तदारुकताका साथ त्यो काम गर्छौँ। यसले हजारौँ मान्छेहरूलाई सजिलो भएको छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ माननीय सभापतिज्यू अस्पतालमा जाने क्रममा यो अस्पतालमा गए बेड पाइन्छ कि ऊ अस्पतालमा गएपछि उपचार पाइन्छ कि भनेर बिरामीहरू भौतारिँदै त्यो कुन सेवा कहाँ उपलब्ध हुनसक्छ भन्ने चाहिँ ज्ञान नहुँदाखेरि बिरामीले बढी दुःख पाउने र बाटोमै मृत्युवरण गर्नुपर्ने अवस्थाहरू सिर्जना भइरहेको हुनाले देशभरिका अस्पतालहरूमा कति शय्याको हो, कति बेड अकुपाई छ अथवा चाहिँ यो इमर्जेन्सीमा के छ, आइसियुमा के छ अथवा चाहिँ अरू त्यहाँ चाहिँ इक्विपमेन्टहरू र चाहिँ अरू सुविधाहरू के कस्तो अवस्थामा छ र चाहिँ बिरामीलाई कसरी उपचार गर्न सक्ने अवस्थामा त्यो मौजात आफ्नो चाहिँ प्रविधि स्रोतसाथ र ह्युमन रिसोर्स सबै लाएर गर्न सक्ने हो। त्यो चाहिँ सबै वेबसाइटमा राखिदिनुपर्छ भनेर हामीले भनेका छौँ। त्यो वेबसाइटमा राख्ने काम सुरु भएको छ र टिकट बुक गर्दाखेरि हस्पिटलहरूमा धेरै ठुलो लाइनमा बस्नुपर्ने, समय बर्बाद गर्नुपर्ने र भिडभाडको कारणले रोग व्याध सर्न सक्ने, फोहोर बढ्ने र चाहिँ अब यसलाई चाहिँ के भने यो तापक्रमकै बारेमा जहाँ बढी भिड हुन्छ त्यहाँ चाहिँ यो श्वास प्रश्वासदेखि लिएर अरू कुराहरू पनि समस्या हुने हुनाले हामीले अनलाइन टिकटको व्यवस्था पनि गर्ने। ठुला अस्पतालहरूमा ग्राउन्ड फ्लोरमा त हुँदैन, माथि पनि गर्नुहोस् र त्यसपछि आएर भौतिक रूपमा उपस्थित हुनेले पनि टिकट काट्न पाओस्, अनलाइनबाट टिकट काट्न पाओस् भनेर चाहिँ हामीले त्यो सिस्टम सुरु गरिदिएका छौँ। त्यो सिस्टम चाहिँ अहिले अधिकांश अस्पतालहरूले यसलाई चाहिँ सुरु गरेको छ। कसैले एकदमै प्रभावकारी बनिसकेका छन्, कसैले अहिले अलि सुरुवातको फेजमा भएर होला। हामीलाई आएको रिपोर्ट चाहिँ कम्प्लिट त्यो सुविधा नपुगे ताभए पनि हिजोभन्दा यसमा धेरै सुधार आइसकेको अवस्था छ। त्यसपछि आएर मैले जानकारी यो समितिलाई गराउनै पर्छ। यो तीनटा विषयमा विशेष फोकस भयो भने अब यहाँ चाहिँ माननीय स्वास्थ्य राज्य मन्त्री, पूर्व स्वास्थ्य राज्य मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, डाक्टर साहब पनि यहाँ हुनुहुन्छ। अब यहाँ चाहिँ यो इक्विपमेन्ट खरिद प्रक्रियादेखि लिएर चाहिने चिजमा धेरै ध्यान कम जाने,
अब यस्ता कुराहरू अलि बढी ध्यान जाने कुराले केही सामग्रीहरू चाहिँ त्यतिकै अलपत्र बसेको छ भन्ने मेरो सुरागको आधारमा म त्यहाँ जाने बित्तिकै कति सामानहरू कुन मितिमा किनेको हो, प्रयोगमा आएको छैन, पहिलाको अवस्था के थियो र चाहिँ त्यो किनेको चाहिँ कस्तो अवस्थामा के खरिद गरेको हो, त्यो कुराको चाहिँ जानकारी लिएर फाजिलमा रहेका इक्विपमेन्टहरू कुनै पनि अस्पतालमा छ भने त्यसलाई विभाग हुँदै मन्त्रालयमा त्यसको जानकारी लिएर विभागमा स्टोर गरेर जहाँ अप्ठ्यारो परेको छ, मेन पावर भएको, बिरामीको चाप बढेको, त्यो खालका इक्विपमेन्ट छैन भने त्यहाँ दिने भन्ने किसिमले हामीले केही चाहिँ त्यो एक किसिमले सिज गऱ्यौँ भन्नुहोस्, अथवा हामीले त्यहाँ चाहिँ उपलब्ध गराएर राखेर अलिअलि त्यस्ता अप्ठ्यारो अस्पतालहरूलाई हामीले बाँड्ने काम पनि सुरु गरिसकेका छौँ। बैठकमा समिति सदस्यहरूले नागरिकले सहज स्वास्थ्य सेवा पाउनुपर्ने, स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी कार्यान्वयन हुनुपर्ने लगायतका विषयमा सरकार गम्भीर हुनुपर्ने बताएका थिए। प्रहरले नेपालमा अवैध सट्टेबाजी र क्रिप्टो करेन्सीको कारोबार गर्ने समूहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुधबार पत्रकार सम्मेलन गर्दै अनलाइन मार्फत सट्टेबाजी गरेर करोडौंको कारोबार गर्ने 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। 1xbet-बाट सट्टेबाजी गर्ने मध्ये पक्राउ पर्ने मुख्य व्यक्ति दिनेश खड्काले मात्रै 64 करोड भन्दा बढीको कारोबार गरेको देखिएको कार्यालयका प्रमुख एसएसपी मनोज कुमार केसीले जानकारी दिनुभयो। त्यस्तै पक्राउ परेका अनिता धिताल, दिपेश श्रेष्ठ, दिनेश चन्द, आशिष लामी छानेले पनि करोडौंको कारोबार गरेको देखिएको केसीले बताउनुभयो। पक्राउ परेका लामी छानेसँग 35 लाख नगद पनि बरामद गरिएको केसीले बताउनुभयो। यसमा चाहिँ उसले विभिन्न बाहिरको ग्याम्बलिङहरूको धेरै पैसाहरू एकजना मार्फत जो मान्छेलाई हामीले मान्छे अरू फर्दर इन्भेस्टिगेसन गर्दैछौँ उस मार्फत उसले पैसा प्राप्त गर्ने अवस्था छ र उसँग पैसा आउने अवस्था बन्छ र उसले पैसा अरूलाई पठाइदिने गर्छ। त्यसैले म्यानेजमेन्टको सम्पूर्ण कामहरू उसले गरिदिएको अवस्था छ। यो चार्टर एकाउन्टिङ पढेको मान्छे अथवा फाइनल भएको मान्छे, कति मान्छेहरूको यसमा युजर नेम मात्रै छ, त्यो चाहिँ यहाँहरूलाई मैले अहिले दिइनँ। यसको बारेमा चाहिँ हामीले अलि भित्र छिर्ने प्रयत्न गर्दैछौँ। त्यसैले यो अलिकति भिन्न खालको मान्छे जुन ग्याम्बलिङको एकाउन्टेन्टै हिसाबले चाहिँ बसेको मान्छे चाहिँ हामीले यो केसमा हामीले भेट्यौँ। यो भएको अवस्था छ भने अब यसको मोडस अपरेन्डी हामीले हेऱ्यो भने अमेरिकन ग्याम्बलिङ एजेन्टहरूको मिल्की वे, यो फ्री ग्याम्बलिङ जस्ता एप्लिकेसनहरू मार्फत उसले हिसाब किताब राख्ने गरेको देखिन्छ। यो 1xbet-को एजेन्टमा पनि US डलर पठाएर नेपाली रुपियाँ लिने गरेको पनि उसले देखिन्छ र नेपाली रुपियाँ एजेन्टले रिसिभ गर्ने फरक व्यक्तिमा आशिष दामीलाई पठाउने गरेको देखिन्छ र नेपाली रकममध्ये आफ्नो हिसाब कटाएर त्यो हिसाब कटाएको भन्नेको चाहिँ हामीले जम्मा पारेको 37 लाख चाहिँ उसले हिसाब कटाएर जम्मा भएको पैसा पनि हो। त्यो अमेरिकन ग्याम्बलिङ एजेन्टको परिवारलाई पनि दिने भनेपछि यो यसमा अलिकति यो USDT को अलिकति हुन्डीसँग जोडिएको कुराहरू पनि हामीले भेटेका छौँ। त्यसैले त्यो अहिले कारबाहीको प्रक्रियामा जाँदाखेरि हामीले जुवा ऐन मात्र होइन, हामीले यसलाई राष्ट्र ब्याङ्क ऐन अन्तर्गत पनि कारबाही गर्ने हिसाबले पनि अगाडि लिएर जाने हिसाबले हामीले प्रस्ताव गरेका छौँ। त्यसले उसँग भेटिएका विभिन्न स्क्रिनसटहरू पनि हामीले यहाँहरूलाई राख्यौँ। अहिले हाम्रो यो चाहिँ यो टोटल हामीले यहाँहरूलाई मैले भन्नुपर्दाखेरि चाहिँ 74 करोड 13,50,771 चाहिँ हाम्रो ट्रान्जेक्सन हामीले भएको एभिडेन्सको ट्रान्जेक्सनको अमाउन्ट हो। यो अमाउन्ट हामीले अहिले यो यस्तो खालकोमा अपरेसन गरेको सबभन्दा ठुलो अमाउन्ट अहिलेसम्मको हो र यो अमाउन्ट चाहिँ हामीसँग अझै डेटाहरू आउन बाँकी छ। त्यसैले यो अमाउन्ट बढ्ने अवस्था पनि हो। यसैले हामीले आज एउटा यो अलि लामो समयदेखि हामीले गरेको एउटा अनुसन्धान अथवा 1xbet को एउटा चरणको काम चाहिँ हामीले यहाँहरूलाई भन्यौँ र यसको अरू चरणको कुराहरू पनि हामी गर्दैछौँ। अहिले चाहिँ हामीले त्यत्रो त्यो धेरै ठुलोको सर्टेस्टिङ गरेर अलिक ठुल्ठुलो एजेन्टहरू समात्यौँ र यो समातेको र यसमा हामीले अलिक छुट्टै यो के अरे ग्याम्बलिङकै अकाउन्ट पनि म्यानेज गर्ने र त्यसमा पनि USDT पनि प्रयोग भएर जाने कुराको एउटा कनेक्सन हामी एभिडेन्स हामीले सुनेको अवस्था थियो। हामीले गरेको हामीले त्यो ठ्याक्कै एभिडेन्सको हिसाबले देखिएको थिएन। त्यसैले यो देखिएको अवस्था छ। त्यसैले गर्दा अब हामीले यो 1xbet चाहिँ हामीले किन पनि अलिक विशेष फोकसको हिसाबमा लिएर गएका छौँ भने यो धेरै करेन्सीहरू बाहिर जाने अवस्था, US डलर लगायतको जाने अवस्था पनि सँगसँगै छ भने यसको अर्को ठुलो रूप चाहिँ हामीले समाजमा 1xbet अथवा बेटिङमा भर्खरको यङ केटाहरू पनि
त्यो किनेर जाने अवस्थाले गर्दा पनि रोक्नुपर्ने अवस्था पनि हो। त्यसैले गर्दा अहिले हामीले यो सँग सम्बन्धित मान्छेहरूलाई हामीले पक्राउ गरेर योजना के अरे हामीले कारबाहीको प्रक्रियामा लिएर जान्छौँ र यो अझ हामी फर्दर गर्छौँ। र अर्को कुरा चाहिँ हामीले केही समयभित्र हामीले केही सुरु गरिसकेका छौँ। आज हामी यहाँहरूलाई भन्न सक्ने अवस्थामा डिटेलमा छैनौँ, तर हामीले यो पनि हामी यो 1x बेटमा जसले प्रमोसन गरिरहनु भएको छ उहाँहरूलाई पनि पक्राउ गर्ने प्रक्रियाहरू हामी सुरु गरिसकेका छौँ। पक्राउ परेका व्यक्तिहरूबाट अवैध सट्टेबाजी र क्रिप्टो करेन्सीको कारोबार गर्ने प्रमाणहरू फेला परेको प्रहरले जनाएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरले जानकारी दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट 15 जना वकिलले बहस गरेका छन्। काठमाडौँ जिल्ला अदालतमा खाँडको तर्फबाट 15 जना वकिलले बहस गरेका हुन्। खाँडको पक्षका वकिलले 1.5 दिन लगाएर गरेको बहसमा पहिलो दिन मंगलबार 10 जनाले बहस गरे। यस्तै बुधबार थप 5 जना वकिलले बहस गरेका हुन्। मंगलबार खाँडका तर्फबाट शेरबहादुर केसी, हरिहर दाहाल, महादेव यादव, प्रेम बहादुर खड्का, पंकज कर्ण, लक्ष्मी थापा खड्का, यज्ञराज पोखरेल, अजय झा, निरसिंह कुमार खत्री र मणिराम उपाध्यायले बहस गरेका थिए। यस्तै बुधबार वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ सहित सुरेन्द्र कुमार महतो, गोपाल कृष्ण घिमिरे, ललित बहादुर बस्नेत र खम्ब बहादुर खातीले बहस गरे। न्यायाधीश प्रसाद नेउपानेको इजलासमा खाँडको तर्फबाट बहस गर्दै गोपाल कृष्ण घिमिरेले सम्भावना बोकेका नेताको इमेज ड्यामेज गर्न बिना प्रमाण मुद्दा चलाएको जिकिर गरे। उनले टेकनारायण पाण्डेले हिरासतबाट खाँडलाई लेखेको भनिएको पत्रको पनि कुनै आधिकारिकता नभएको जिकिर गरे। भविष्यमा कांग्रेस पार्टीको सभापति बन्न सक्ने सम्भावना बोकेको मान्छेलाई ड्यामेज गरिएको उनको जिकिर थियो। उसो त मंगलबारको बहसमा पनि वकिलहरूले बालकृष्ण खाँडको बचाउ गरेका थिए। अधिवक्ता पंकज कर्ण यस सम्बन्धी जाहेरीमा कतै पनि बालकृष्ण खाँडको नाम उल्लेख नभएको बताए। इजलासमा बहसका क्रममा कर्णले सह अभियुक्तहरूले दिएको बयानका आधारमा खाँडलाई ठगी कृत्य लगायतका 5 मुद्दा चलाउन नमिल्ने समेत जिकिर गरेका थिए। अब इजलासमा आङटावा शेर्पा, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, टेकनाथ रिजाल र शमशेर मिया तर्फका वकिलको बहस हुन बाँकी छ। उनीहरूको बहस आजै सकेर बिहिबार सरकारी वकिलले जवाफी बहस गर्ने तयारी छ। न्यायाधीशले आजै थुन्चेक बहस सकेर आदेश दिने यसअघि घोषणा गरेको भए पनि प्रतिवादी तर्फका वकिल धेरै हुँदा बहस लम्बिन पुगेको हो। गोर्खा नगरपालिका 8 ढुङ्गा गाडीमा बस दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। चितवनको नारायणगढबाट गोर्खाको आरुघाटका लागि छुटेको ना 5 ख 7211 नम्बरको बस आज बिहान 11 बजेतिर ढुङ्गा गाडीमा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइते भएका गोर्खा नगरपालिका 14 का 27 वर्षका कमल पन्त र आरुघाट गाउँपालिकाका 55 वर्षका खड्ग बहादुर खलेलाई चितवनको भरतपुर मेडिकल कलेजमा रेफर गरिएको गोर्खा अस्पतालले जनाएको छ। अन्य घाइतेको भने गोर्खा अस्पतालमै उपचार भइरहेको छ। युरोपको विकसित देश जर्मनले नेपाली कामदार माग गरेको छ। जर्मनको विभिन्न क्षेत्रमा कामदारको अभाव रहेको भन्दै नेपालबाट कामदार लैजाने प्रस्ताव गरेको हो। जर्मनको प्रस्ताव स्वीकार गर्दै नेपालले त्यसको लागि आवश्यक तयारी अगाडि बढाएको छ। जर्मनसँग सम्झौता गरेर नेपाली कामदार पठाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले तयारी थालेको हो। सम्झौताको ड्राफ्ट तयार पारेर निर्णयका लागि मन्त्री परिषदमा पेश गरिएको छ। मन्त्री परिषदबाट पारित भएसँगै दुवै देशबीच सम्झौता हुनेछ र नेपाली कामदार लैजाने बाटो खुल्नेछ। जर्मनले नेपालबाट सामान्य कामदार लैजाने र उतै काम पनि सिकाउने र जागिर पनि दिनेछ। प्रविधि र अर्थतन्त्रको हिसाबले अग्र पंक्तिमा रहेको जर्मनीसँग सम्झौता गर्ने विषयमा नेपाली अधिकारीहरू उत्साहित देखिएका छन्। जर्मनले लैजाने नेपाली कामदारहरूलाई जर्मन कामदार सरह तलब तथा सेवा सुविधा उपलब्ध गराउनेछ। सामाजिक सुरक्षा र मानवाधिकारको दृष्टिकोणले समेत राम्रो रहेको जर्मनमा नेपाली कामदारहरूले सिपसँगै राम्रो पुँजी समेत ल्याउन पाउने मन्त्रालयको विश्वास छ। तनहुँको व्यास नगरपालिकामा आमा र नवजात शिशुको ज्यान गएको छ। सुत्केरी गराउने क्रममा व्यास नगरपालिका 12 कमल बारीकी 27 वर्षीय शर्मिला दरै र शिशुको पोखरामा रहेको क्षेत्रीय गण्डकी अस्पतालमा ज्यान गएको हो। मृतक दरैका आफन्तले चिकित्सकको लापरवाहीका कारण आमा र शिशुको ज्यान गएको भन्दै छानबिनको माग गरेका छन्। छानबिनको लागि कास्कीका प्रमुख जिल्ला अधिकारी समक्ष उजुरी दिएकाले पोस्टमार्टमको रिपोर्ट आएपछि छलफल गर्ने सहमति भएको
चिज बहादुर दैरेले बताउनु भएको छ। पीडित पक्ष र अस्पतालका चिकित्सक बीच भएको छलफलमा चिकित्सक टोलीले महिला र शिशु दुवैलाई बचाउन हरपल प्रयत्न गरे पनि बचाउन नसकेको बताएका दैरेले बताउनुभयो। मकवानपुरमा 54 लाख रुपैयाँ बराबरको अवैध सुनसहित एक युवक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयले आज पत्रकार सम्मेलन गर्दै करिब 54 लाख 48 हजार रुपैयाँ बराबरको अवैध सुनसहित पक्राउ परेका युवकलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 16 का 22 वर्षीय किशन शाह रहेका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले हेटौडा उपमहानगरपालिका 15 रातो माटेको चेकपोस्टमा हेटौडा आउँदै गरेको प्रदेश 2 03001 नम्बरको बसमा रहेका शाहलाई सुनसहित पक्राउ गरेको हो। शाह जुत्ताको नोकभित्र 561.30 ग्राम सुन लुकाएर ल्याउँदै गरेको अवस्थामा समातिएका प्रहरले जनाएको छ। यस वर्षको मनसुन नेपाल भित्रिएको छ। नेपालको कोशी प्रदेश, मध्य प्रदेशको पूर्वी भाग, बागमती प्रदेशका धेरैजसो भूभाग र गण्डकी प्रदेशका पूर्वी भूभागमा मनसुन आइपुगेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालको अरू भूभागहरूमा भने केही दिनमा क्रमिक रूपमा मनसुन अगाडि बढ्ने देखिएको महाशाखाले निकालेको विशेष बुलेटिनमा उल्लेख छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 हो। यस वर्षको मनसुन सरदर मितिभन्दा एक दिन ढिला गरी नेपालमा प्रवेश गरे हो। नेपालमा जुन, जुलाई, अगस्त र सेप्टेम्बर 4 महिनालाई मनसुनको अवधि मानिन्छ। यसपालिको मनसुनमा देशभर 12,54,000 भन्दा धेरै नागरिक प्रभावित हुने अनुमान गरिएको छ। विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2,86,000 भन्दा धेरै घरधुरीमा असर पर्ने सम्भावना छ। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले मनसुन जन्य विपदबाट नागरिकलाई जोगाउन आवश्यक तयारी भइरहेको बताउनु भएको छ। अब अर्थ समाचार। आज पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से 16.42 अङ्कले बढेर 2037.06 बिन्दुमा पुगेको छ। आज अन्य समूहको शेयर उच्च अङ्कले बढेको छ। यस्तै बैंक, जीवन बीमा, माइक्रो फाइनान्स लगायत समूहको शेयर बढ्दा विकास बैंक, फाइनान्स, होटल, व्यापार लगायतका समूहको शेयर घटेको छ। आज कारोबार रकम पनि बढेर 5 अर्ब रुपैयाँ भन्दा धेरै पुगेको छ। आज 275 वटा कम्पनीका 1 करोड 25 लाख किता शेयर 5 अर्ब 1 करोड 78 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 28 करोड 17 लाख रुपैयाँको शेयर किनबेच भयो। आज खप्तर, लघुवित्त र सिटी होटलको शेयर झण्डै 10% बढेको छ। समग्रमा बजार बढ्दा पनि राष्ट्रिय बीमा कम्पनी र मोलुङ हाइड्रो पावरको शेयर 5% भन्दा धेरैले घटेको छ। आज 126 वटा कम्पनीको शेयर मूल्य बढ्दा 91 वटाको घटेको छ, 6 वटाको यथावत रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको अझै धेरै भूमि कब्जा गर्ने घोषणा गर्नुभएको छ। लामो समयपछि टेलिभिजनमा देखिनुभएका राष्ट्रपति पुटिनले रुस विरुद्ध प्रत्याक्रमणमा उत्रिएको युक्रेनी सेनाले ठूलो क्षति बेहोरेको दावी गर्दै अझै धेरै भूमि कब्जा गरेर रुसलाई सुरक्षित राख्ने बताउनुभयो। पछिल्ला दिनमा युक्रेनका 160 वटा ट्याङ्क र 360 वटा युद्ध सामग्री सहितका साधन ध्वस्त भएको भन्दै पुटिनले युक्रेनी प्रत्याक्रमणबाट रुसका 54 वटा साधन नष्ट भएको जिकिर गर्नुभयो। सीमावर्ती क्षेत्रमा युक्रेन समर्थित लडाकुहरूले गरेको आक्रमणप्रति संकेत गर्दै उहाँले जिस्क्याउन खोज्नेहरूलाई ठेगान लगाइने बताउनुभयो। युक्रेन विरुद्ध अहिलेको अवस्थामा सेना थप्नुपर्ने जरुरी नदेखिएको भन्दै पुटिनले थप उपलब्धिका लागि अघि बढ्नु परे मात्रै सेना थपिने बताउनुभयो। पुटिनले युक्रेन विरुद्धको युद्धमा अहिलेसम्म रुसले आंशिक सेना परिचालन मात्रै गरेको जिकिर समेत गर्नुभयो। अब खेल समाचार। आइसिसी एक दिवसीय विश्वकप छनौट अघिका अभ्यास खेलमा नेपालले लगातार तेस्रो हार बेहोरेको छ। युएईसँग 3 विकेटले पराजित नेपालको अभ्यास खेलमा यो लगातार तेस्रो हार हो। नेपालले दिएको 277 रनको लक्ष्य युएईले 49 ओभर 5 बलमा 7 विकेट गुमाएर भेटायो। जिम्बाब्वेको हरारेमा हिजो भएको खेलमा टस जितेर पहिला ब्याटिङ गरेको नेपाल 49 ओभर 5 बलमा 276 रन बनाउँदा अल आउट भयो। अब नेपालले अन्तिम अभ्यास खेलमा भोलि ओमानसँग खेल्नेछ।
यसअघि दक्षिण अफ्रिकामा भएको अभ्यास खेलमा नेपाल स्कटल्यान्ड र नेदरल्यान्डसँग पराजित भएको थियो। विश्वकप छनौट प्रतियोगिताको समूह एमा नेपाल, वेस्ट इन्डिज, जिम्बाब्वे, अमेरिका र नेदरल्यान्ड्स छन्। यस्तै समूह बीमा आयरल्यान्ड, श्रीलङ्का, युएई, स्कटल्यान्ड र ओमान रहेका छन्। यो प्रतियोगिता असार 3 देखि 24 गतेसम्म जिम्बाब्वेमा हुनेछ। दुवै समूहका शीर्ष 3 टोली सुपर 6 मा पुग्नेछन्। सुपर 6 मा अर्को समूहबाट आउने 3 टोलीसँग प्रतिस्पर्धा हुनेछ। त्यसपछि शीर्ष 2 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भ्रष्टाचार नियन्त्रणमा कुनै सम्झौता नहुने प्रधानमन्त्री दाहालको भनाई। सरकार आफ्ना लागि ठूलो कुरा नभएको र ठूलो कुरा सुशासन भएको जिकिर। जिल्ला निर्वाचन कार्यालय खारेजीको प्रस्ताव पुनरावलोकन गर्न राष्ट्रिय सरोकार तथा समन्वय समितिद्वारा सरकारलाई निर्देशन। निर्वाचन कार्यालय खारेज गर्ने मनसाय सरकारको नभएको गृहमन्त्री श्रेष्ठको भनाई। अवैध सट्टेबाजी र क्रिप्टोकरेन्सीको कारोबार बढ्दै। प्रहरीद्वारा सट्टेबाजी र क्रिप्टोकरेन्सीको कारोबार गर्ने 5 जना पक्राउ। युक्रेनको थप भूमि कब्जा गर्ने रुसी राष्ट्रपति पुटिनको घोषणा। युक्रेनी प्रत्याक्रमणबाट रुसका 54 वटा साधन नष्ट भएको जिकिर। र 1 दिवसीय विश्वकप छनौट अघिका अभ्यास खेलमा नेपालको लगातार तेस्रो हार। नेपालले अन्तिम अभ्यास खेल भोलि ओमानसँग खेल्ने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै